So we are going to take your food again. What is humane about Maya गरेर मार्ने भन्ने खालको जस्तो भयो भने I feel like we don't have the right to do that. Aren't we supposed to eat meat? We have been doing it for centuries and it's a tradition. One thing that I've discovered, especially vegan restaurants in Nepal, is that each restaurant को त्यही खाना पनि taste different. मेरो आफ्नो चाहिँ पोस्ट गरेको थिएन, but if you want vegan recipes, you can go to त्यो बेस उनीहरूले बनाएको जुन चाहिँ जाडो उनीहरूको बच्चाहरूको लागि जाडोमा न्यानो हुनुको लागि बनाउँछ नि हुन्छ हली त्यो नि मान्छेहरूले निकालिदिनु त्यो चोर्या जस्तै हो कि उसमा चाहिँ चोरेकै हो वर्स कुरा के लाग्छ भने मलाई चाहिँ लाइक वेन हामी एजुकेसन सिस्टममा हेर्दा सानोदेखि नै जस्तै याद छ हाम्रो त्यो हाम्रो राष्ट्रिय जनावर गाई भन्ने एउटा फिगर आउँथ्यो अनि दुध पाउँछ घिउ पाउँछ यो पाउँछ मरेपछि लेदर छाडा पाउँछ यसलाई हाम्रो सानोदेखि ऊ चाहिँ हाम्रो लागि हो भनेर सिकाउँदै कि म त भन्छु गाईलाई नेसनल एनिमलबाटै हटाइदियो कि बिकज एकदमै लाज विषय नै हो. Question number 14 is chicken lay eggs anyway. What's wrong with eating that? चिकनको चाहिँ अलिकति मान्छेहरूलाई थाहा नभएको कुरा चाहिँ के छ भने चाहिँ दे थिङ्क कि चिकनले चाहिँ यति एग्स चाहिँ प्रड्युस गर्छ भनेर विच इज रङ एन्ड मोस्ट पिपल थिङ्क कि एग भनेको बेबी चिकन हो भनेर पनि त्यो पनि रङ हो एक्चुअली टेक्निकल्ली. सो एग भनेको चाहिँ चिकनको चाहिँ ओभ्युलेसन साइकलको रिजल्ट हो होइन. अनि चिकनलाई चाहिँ हामीले एग लिँदाखेरि चाहिँ उनीहरूलाई हार्म हुन्छ. त्यो कसरी भन्दाखेरि चाहिँ चिकनले चाहिँ आफ्नो नेस्टमा जति अन्डा हर्छ त्यति अन्डा मात्र पार्छ. सो एभ्री टाइम हामीले उसको नेस्टबाट चाहिँ अन्डा लिन्छ उसले आफ्नो बडीलाई फोर्स गरेर अझै अन्डा प्रड्युस गर्छ. सो त्यसले गर्दा चाहिँ उनीहरूको लागि क्याल्सियम डिफिसियन्सी हुन्छ उनीहरूको बोन ब्रेकेजहरू हुन्छ. इफ यु थिङ्क अबाउट ब्याकयार्ड हेन्सहरू द्याट इज रङ. अनि अब फ्याक्ट्री फार्मिङ एग इन्डस्ट्रीतिर गयो भने त इट्स लाइक हरिबल त्यहाँको सिस्टम नै. सो उनीहरूलाई केजमा राखिन्छ अनि उनीहरूलाई चाहिँ उनीहरूको बडीलाई चाहिँ कन्सटेन्ट त्यो एग प्रड्युस गर्नको लागि फोर्स गरिन्छ. उनीहरूलाई सनलाइट पनि दिइँदैन एन्ड नेचुरल्ली एउटा चिकनले चाहिँ वर्षमा 30वटा अन्डा पार्छ. एउटा फ्याक्ट्री फार्ममा भएको चिकनले चाहिँ वर्षमा 300वटा अन्डा पार्नु पर्ने हुन्छ. सो इट्स अ हरिबल इन्डस्ट्री. सो एग पनि खानु इट्स नट गुड. बिकज अब नेचुरली चिकनले एग्स भनेपछि कसैले त्यो अन्डा खाला अम्लेट बनाएर खाला वरेभर एन्ड देन कस्तो मिठो लाग्यो भन्छ. अनि त्यही अघिकै डिमान्ड र सप्लाईको कुरा हो नि त होइन. अब नेचुरल इन्भाइरोमेन्टमा चिकनले अब दिनमा 5वटा अन्डा देला अरे. बट देन इफ देयर इज 100 पिपल वान्टिङ द्याट एग देन पिपल स्टार्ट एक्सप्लोइटिङ द्याट चिकन. भनेपछि अहिले गएर जुन चाहिँ ब्याट्री फार्म्सहरू देखेछ नेपालमा झन् अहिले एकदमै यो इन्डस्ट्रियल फार्मिङको उसहरू बढिरहेछ. स्पेसली चितवनहरूतिर गयो भने त झन् युल सी सो मेनी ब्याट्री फार्म्स के. अब कुखुराहरूलाई एकदमै कोचाएर सानो सानो यत्रो है पखेटा पनि चलाउन यस्तो त्यो स्प्रेड पनि गर्नै मिल्दैन क्या. होल लाइफ सो ठ्याक्क त्यो A4 साइज अफ पेपरमा इमेजिन अब होइन. सो अफकोर्स दे ले एग्स नेचुरली बट हाउ दे आर बिङ मेड टु ले एग्स नाउ द्याट इज नथिङ नेचुरल अबाउट द्याट. सो द्याट्स द डिफरेन्स. एक्ज्याक्टली वाट आफ्टर दे स्टप लेइङ एग्स राइट त्यसपछि फेरि मारेर खाने हो गाडी. अनि त्यो होल साइकल जुन छ यो प्रोडक्सन साइकल भनिन्छ नि होइन त्यो इट्सेल्फ इज लाइक सो यस्तो तरिकाको बनाएको छ कि देयर इज नो प्लेस वेयर हामीले भन्नु पनि सक्छौँ इट्स लाइक एथिकल के हुन्छ नि. आफै हिँडेर आएर अन्डा त्यहाँ पारेर आफै जङ्गलभित्र गएको होइन नि त. इट्स लाइक इभन वेन पिपल आर सेङ फ्री रेन्ज एग्स जुन चाहिँ भन्छ अहिले होइन ह्युमेन एग्स जुन चाहिँ भन्छ होइन त्यो पनि इट्स लाइक ब्याकयार्ड त्यहाँ स्टिल कन्फाइन्ड. अनि के अरे अन्डा दिइसकेपछि कतिपछि बुढो भएपछि अन्डा दिनु बुढी भएपछि त मार्ने नै हो होइन. सो द होल the system itself is so exploitative that's why vegans are not part of that system. It's as simple as that. Because there's always room for exploitation. Always. अब humane भन्ने ट्याग लगायो भन्दैमा
होइन अब वाट इज ह्युमेन अब माया गरेर मार्ने भन्ने खालको जस्तो भयो नि त होइन नि आई फिल लाइक द्याट्स नट वी डोन्ट ह्याभ द राइट टु डु द्याट Sounds so stupid. माया गरेर मार्ने. या बट है त्यही हो भन्नु खोजे त्यही लाइफभरि जिन्दगीभरि माया गर्ने अनि लास्टमा गएर मार्ने Yeah, which in some ways is even worse because उनीहरूलाई त्यो sense of betrayal कत्रो ठुलो हुन्छ होला सर इट्स त्यो चिकनलाई पनि एउटा त हार्म भइहाल्यो होइन अनि इट्स इभन हार्मफुल फर आवर हेल्थ बिकज त्यो जुन चाहिँ त्यो एगमा त्यो योल्क हुन्छ नि त्यो चाहिँ त्यो एउटा चिक ग्रो गर्नको लागि चाहिँ त्यो चिकलाई चाहिँ नेसेसरी हुने चाहिँ एउटा फुड भनौँ फुड हो सो त्यसले गर्दा चाहिँ त्यसमा चाहिँ भेरी हाई क्यालोरिज हुन्छ सो त्यसैले चाहिँ त्यसमा चाहिँ धेरै हाई कोलेस्ट्रोल हुन्छ त्यो एग योल्कमा चाहिँ धेरै हाई कोलेस्ट्रोल हुन्छ सो इट हार्म्स ह्युमन हेल्थ एज वेल Thank you for your answer. So we have the last question before another break of food that we give to you. The question number 15 is, what is B12 and where can we get it from? सो B12 भनेको चाहिँ इट्स अ भिटामिन जुन चाहिँ हाम्रो बडीलाई एकदम एसेन्सियल छ हाम्रो पहिला हेर्ने भए B12 चाहिँ हाम्रो फुडहरूमा प्लान्ट फुडहरूमा नै पाइन्थ्यो सो B12 प्लान्टले पनि प्रड्युस गर्ने होइन एनिमल्सले पनि प्रड्युस गर्ने होइन B12 चाहिँ एक्चुअली सोइलमा हुने ब्याक्टेरियाले प्रड्युस गर्ने सो हाम्रो पहिला चाहिँ हामीले आफैले ग्रो गरेको भेजिटेबल्स खाँदाखेरि चाहिँ इट वाज इनफ फर अस तर अहिले जुन फर्टिलाइजरहरू युज गर्छ केमिकलहरू युज गर्छ त्यसले गर्दा वी वास आवर फ्रुट्स पनि कति धेरैचोटि वास गर्दाखेरि चाहिँ त्यो ब्याक्टेरियाहरू त्यहाँबाट जान्छ हामीले अहिलेको लागि चाहिँ B12 पाउनको लागि वी क्यान सप्लिमेन्ट आवर सेल्फ B12 को सप्लिमेन्ट्सहरू पाउँछ त्यहाँबाट खान मिल्छ अर वी क्यान इभन बाई B12 फोर्टिफाइड प्रोडक्ट्सहरू B12 फोर्टिफाइड प्लान्ट बेस्ड मिल्कहरू पाउन सक्छ पाउँछ नै अनि चाहिँ B12 फोर्टिफाइड अरू प्रोडक्ट्सहरू पाउँछ जुन चाहिँ हामीले किनेर त्यसरी नै खान सकिन्छ we can get B12 from plant-based milk as well as some supplements. So B12 is a very important vitamin, जसले चाहिँ हाम्रो not only physical but even mental well-being को लागि एकदम important छ के है त्यो नहुने बित्तिकै इभन डिप्रेसनहरूमा जाने होइन मुड स्विङ्सहरू हुने हातहरू काँप्ने धेरै डरलाग्दोहरू हुन्छ B12 चाहिँ युजुअली चाहिँ मिट बेस्ड र एग्समा डेरीमा पाइन्छ होइन त भिगन्सहरूले हामीहरू चाहिँ कसरी B12 खान्छ भने चाहिँ युजुअली न्युट्रिसनिस्ट फोर्टिफाइड प्लान्ट मिल्क होइन साथसाथै अहिले चाहिँ एकदमै धेरै राम्रो खालको सोर्स गरेको B12 सप्लिमेन्ट्स पनि पाइन्छ कि सो इट्स रियली इजी टु एक्चुली गेट यो B12 नाउ एकदम अफोर्डेबल पनि हुन्छ it's very affordable. वी जस्ट टेक 1 tablet a day अनि जुन पनि फार्मेसीबाट पाउँछ अनि that takes It care removes the sense of the expensive one. exactly Yeah. for sure So we are going to take your food again. You seem to be enjoying your food, ekdamai, but we have to take it. Okay, so we have to take it. Okay. So can we have? So we have some few more questions, and we have your dessert. यो चाहिँ सातुको लड्डु हो सातु के भन्छ त्यसलाई जौको सातु के हुन्छ See this? Okay, and I think finish it, and then we'll take away. That's okay. You can finish after the opening. अनि त्यो कस्तो मन पर्यो त्यो यो सीविड र्याप गरेको कि द्याट्स सच अ डिफरेन्ट वे अफ है? मेकिङ टोफु है One thing that I've discovered, especially vegan restaurants in Nepal, is that each restaurant को त्यही खाना पनि tastes different के so it doesn't get monotonous है यहाँको सेटानको परिकारहरू उता सियाको भन्दा लाइक नाम त एउटै होला तर टेस्ट इज कम्प्लिटली डिफरेन्ट है
Okay, so we have our question number 16, but before that, we are going to take away your food again and give you some room for dessert. The dessert is Satsuko Laddu. Yay! So let's have it. Thank you. How was the food? Oh, it's really good. रोक्न मनै लागेन त्यही भएर खाएको खाइ It's really good. थ्याङ्क यू के को लड्डु रे हो सातु Satsuko Laddu. सातु भनेको ए त्यो द सर्वोत्तम पिठो Yeah. त्यस्तै टाइप हुन्छ तर उसको हुन्छ कि यतिका के अरे चना चनाको चनाको पनि सातु हुन्छ मल्टिग्रेनको पनि सातु हुन्छ जौको पनि So, हामीसँग अब 4वटा जति क्वेसन बाँकी छ. For that, we have a dessert that is Satsuko Laddu. Can we have the food? Enjoy. Bon appetit. Thank you. So we have our question number 16. Is honey vegan? No, honey isn't vegan. Can you explain why? So honey isn't vegan because honey isn't vegan because जुन चाहिँ त्यो हनी चाहिँ होइन हनीबीले आफ्नो विन्टरको लागि चाहिँ त्यो हनी स्टोर गरिरहेको हुन्छ. Females are even inseminated for the honeys and sorry honeys को लागि हैन. So our question number 16 is honey vegan? No, honey isn't vegan because first again it is सबैले थाहा छ कि हनी कसले बनाउँछ भन्ने. Yeah, no worries. So and जुन वेमा उनीहरू प्रोड्युस गर्छ एभ्रीबडी नोज लाइक हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ फ्लावर्सको घुमेपछि बल्ल एक आउँछ हनी निस्किन्छ होइन. सो एकदम मेहनती हो भनेर हामी सानोमा पनि पढिरहेछौँ नि त. त्यो त है द्याट्स सो स्ट्रेन्ज बिकज पढ्न त पढेको पढ्ने चाहिँ पनि बिर्सिन्छ नि हामी पढेर है. त्यो बेसी उनीहरूले बनाएको जुन चाहिँ जाडो उनीहरूको बच्चाहरूको लागि जाडोमा न्यानो हुनुको लागि बनाउँछ नि हुन्छ हनी त्यो नि मान्छेहरूले निकालिदिनु भनेको त्यो चोया जस्तै हो कि मेरो उसमा चोरेकै हो जुन चाहिँ निकाल्ने तरिकामा पनि कति धेरै माउरीहरू मर्छन् कि अभियसली कति बाहिरतिर चाहिँ धेरै ठाउँमा चाहिँ कस्तो हुन्छ भने हाम्रो क्विन बी हुन्छ नि क्विन बीको विङ्स काटिदिने सो द्याट सी डजन्ट लिभ द हाइभ राइट. सो धेरै कन्डिसनमा त्यस्तो छ कि किनभने ऊ हाइभमा जाने बित्तिकै सबैजना उसको पछि लाग्छ नि त होइन. त्यो भएर त्यही नै बसिरहेको छ. इट्स लाइक बेसिकली इट्स लाइक स्वेट फ्याक्ट्रिज जस्तै भयो कि कन्टिन्युसली काम गराएर एन्ड जस्ट टु टेक आउट सम मनी फर ह्युमन्स. सो इट्स इज एक्सट्रिमली तिमीले भनेको जस्तै बच्चामा चाहिँ हामीलाई वर्कर बिज अनि पछि एन्ट्सहरू कस्तो दुःख गरेर काम गर्छ देयर सो हार्ड वर्किङ भनेर स्कुलमा पढाउँथे नि. अनि कस्तो एउटा एडमिरेसनका साथ उनीहरूको कुरा गर्थ्यो कि बट देन फेरि एडमायर गर्ने लास्टमा उनीहरूको नि होइन त्यो त मिलेन नि त. एक्ज्याक्टली त्यो मिलेन नि होइन त्यसमा कि. सो इट्स लाइक द वर्स्ट कुरा के लाग्छ भने मलाई चाहिँ लाइक वेन हामी एजुकेसन सिस्टम नै होइन हामी सानोदेखि नै जस्तै याद छ हाम्रो त्यो हाम्रो राष्ट्रिय जनावर गाई भन्ने एउटा फिगर आउँथ्यो अनि दुध पाउँछ घिउ पाउँछ यो पाउँछ मरेपछि लेदर छाला पाउँछ. यसै हामी सानोदेखि ऊ चाहिँ हाम्रो लागि हो भनेर सिकाउने क्या. Yeah, I think we've always been taught that animals are for our use भनेर के उनीहरू चाहिँ एनिमल्स नाम त दिएछ बट देयर जस्ट वान मोर अब्जेक्ट टाइपको हुन्छ नि त्यही त है. त्यो चाहिँ So, question number 17. I understand why vegans don't eat meat, but why don't vegans eat dairy or eggs? मिटको कन्टेक्समा चाहिँ इट्स इजियर टु सी द क्रुअल्टी बिहाइन्ड इट. मान्छेहरूले रिलेट गर्न सक्छ कि मिट कम्स फ्रम किलिङ एन एनिमल. नाउ एग र डेरीको कन्टेक्समा चाहिँ इट्स हार्डर टु सी त्यसमा चाहिँ कतिको क्रुअल्टी हुन्छ भनेर. डेरीको लागि एउटा मदर काउलाई आर्टिफिसियल्ली इन्सेमिनेट गरेर उसको बेबीलाई उसँग सेपरेट गरेर त्यो डेरी चाहिँ हाम्रो सुपर मार्केटसम्म हाम्रो स्टोरसम्म आइपुग्छ. एगको लागि एउटा फिमेल हेनलाई उसको सेक्सुअल रिप्रोडक्टिभ अर्गानलाई एक्सप्लोइट गरेर हामीले त्यो एग हामीबाट लिन्छौँ.
अनि that makes it so cruel and so unnecessary for us. Animalsहरूलाई एक्सप्लोइट गर्नु इट्स रङ होइन, तर moreover we are using these animals without their consent. उनीहरूको बडिजहरूलाई उनीहरूको कन्सेन्ट बिना युज गरिरहेछ, and because it's not right to take somebody else's freedom, that's why eggs and dairies along with meat and other animal products are not vegan. Can you repeat the question? सो एक्सको त हामीले भनिसक्यो होइन. इट्स लाइक जुन होल इन्डस्ट्री नै इट्सेल्फ इज भेरी एक्सप्लोइटेटिभ. डेरीको पनि कस्तो हुन्छ भने स्पेसली नेपालमा कस्तो, मलाई के कुरामा चित्त दुख्छ भने होइन, नेपाल चाहिँ बाहिरको देशहरू जस्तो होइन कि ठुल्ठुलो फ्याक्ट्री फार्म गरेर जबरजस्ती पम्पहरू राखेर पेटमा होल बनाएर आर्टिफिसियल इन्सेमिनेसन गरेर त्यस्तो थिएन कि पहिला. नेपालमा चाहिँ अब हुँदैछ. अब गाउँमा सानो घर, 2टा गाई माया गरेर पाल्ने, नाम राख्ने हुन्छ नि. बिकज हामी वी अल्सो निड टु अन्डरस्ट्यान्ड कि बिङ अ भिगन होइन, इट्स नट अ वेस्टर्न कन्सेप्ट के. हामी नेपालीहरू यो चाहिँ माया गरेर राखेर जुन चाहिँ हाम्रोमा एक किसिमको त्यो सत्वको हामीले प्र्याक्टिस गर्छौँ नि होइन, त्यो भनेको पहिलादेखि हो कि पूर्वकालदेखि है. यत्तिकै गाईलाई पनि आमा भने अथवा भगवान्को दर्जा दियो भने युज गर्नुको लागि मात्र दिएको होइन कि. हामीले जस्तो खालको रिलेसनसिप थियो एनिमल्सहरूसँग त्यो डिफ्रेन्ट थियो क्या. अहिले आएर झन् बढी के भयो भन्दा हामीले बाटोमा यति धेरै बाछाहरू देख्छ नि है, बाछाहरू देख्छ अनि कतिलाई हान्छ गाडीले, कति मर्छन्, कतिले कुकुरले टोक्छ होइन, त्यसपछि कतिलाई कान्जी हाउसमा लग्छ अनि तिनीहरूलाई यत्तिकै बेचेर फेरि कति माथि लगेर मासुको लागि मारिन्छ भन्ने पनि देखिसकेको छ होइन, न्युज पेपरमा आइसकेको छ मेन स्ट्रिममा. सो इट्स कस्तो त्यो बाछा छ बाटोमा कहाँबाट पुग्छ, यत्तिकै त माथिबाट आएन होला होइन, एलियन इन्भेजन टाइपको होइन. सो कस्तो हो भने चाहिँ उनीहरूको आफ्नै आमा हुन्छ होइन, जस्तो जहाँबाट आउँछ त्यो आमालाई चाहिँ दुध दिनुको लागि भन्ने बाछी जन्माइन्छ. बाछी भयो भने त्यही नै राख्छ सो द्याट दे बिकम बिगर, अनि फेरि त्यही सर्कलमा जाने प्रोडक्सन युनिट जस्तो. बाछा भयो भने बाटोमा फालिदिन्छ, जे होस् भने बाटोमा फालिदिन्छ, वेस्ट प्रडक्ट भयो, वेस्ट प्रडक्ट टेक्निकल होइन. सो त्यही भएर उनीहरूको दुध चाहिँ जसको लागिको दुध उसले चाहिँ खान नपाउने, बाटोमा आउने मरिमरि त्यहाँको दुध चाहिँ निकालेर फेरि मान्छेलाई बेचेर मान्छेले खाने. जब यो एनिमल जुन चाहिँ मिल्क छ अथवा डेरी छ हाम्रो हेल्थको लागि पनि इट्स नट इभन राम्रो पनि होइन कि, इट्स नट इभन युजफुल, इट्स नट निडफुल. हामीलाई चाहिन्छ कि चाहिँदैन. त्यहाँ डेरीबाट नै अनि जति पनि हाम्रो क्याल्सियमहरू छ त्यो प्लान्टबाट नि, ओट मिल्क होस्, आमन्ड मिल्क होस्, सोया मिल्क होस्, क्यास्यु मिल्क होस्, हेम्प मिल्क होस्, फ्ल्याक्सिड, इट्स लाइक त्यही त काउन्टलेस. गाईकै दुध खाएर मात्रै हेल्दी हुने भयो त अहिलेसम्म त हामी त फात्ला खुत्लो भएर मरिसक्नु पर्ने त होइन, स्पेसली सृष्टि त होइन. सो त्यो भएको भएर सो इट्स त्यही भएर नि जस्तो यो डेरी जुन चाहिँ एकदम चित्त दुख्ने कुरा छ, किनभने त्यो बाछाहरू त बाटोमा खानु पऱ्यो नि त. अनि त्यो फोहोर फाल्छ मान्छेहरूले होइन, केमा फाल्छ युजली प्लास्टिकमा. सो त्यहाँबाट उनीहरू खाँदा प्लास्टिक पनि खान्छन्. प्लास्टिक खाएपछि उनीहरूको इन्टेस्टाइनमा गएर त्यो प्लास्टिक बेरिन्छ. त्यो बेरिसकेपछि इट्स अ भेरी पेनफुल एन्ड स्लो डेथ. त्यो भएर मेरो पनि वान अफ मेन रिजन फर मी टर्निङ इन्टु भिगन वाज द्याट नि. फर मी पेटमा त्यो एउटा बाछा थियो मेरो घर अगाडि, अनि त्यो बाछा दिनदिनै देख्थेँ, खानसान खुवाउँथेँ. त्यो बाछा म भेजिटेरियन मात्र थिएँ. त्यो एकदम बिरामी थियो. सो एक्चुली के हो मेरो काखमा नि टाउको राखेर मऱ्यो कि बेसिकली हि डाइड. इट्स लाइक दिस यत्रो थियो होला त्यो बाछा है. किन मऱ्यो भने सबै डक्टरलाई भने ठ्याक्कै त्यही नै भन्यो कि. आई डिडन्ट इभन रियलाइज कि त्यो बेला चाहिँ मेरो आँखा त एकदमै बन्द रहेछ कि. अनि त्यसपछि आई कुडन्ट लुक एट मिल्क द सेम वे जुन चाहिँ मैले त पहिला हेर्थेँ नि, सक्दै सकिनँ, मैले खानै सकिनँ. त्यसपछि त्यहाँबाट यस्तो भयो. द्याट्स वाइ वान अफ द मेन रिजन चाहिँ डेरी र एग नखाने भेगन्सहरू त्यो हो कि. स्पेसली नेपालमा त आई हेभ टु कम्प्लिटली एग्री विथ सृष्टि. मेरो विचारमा त अब हामीले कुकुरहरूको कुरा गरिराखेको हुन्छ. अब कुकुर त सबैलाई मोस्ट पिपललाई मनपर्ने एनिमल भएर उनीहरूको दुःख पनि आई थिङ्क मोस्ट पिपलले देख्न पनि देख्छ अनि पछि त्यो सिम्पथाइज पनि गर्छ होइन. बट अनेस्टली आई फिल लाइक नेपालमा सबैभन्दा एकदमै एक्सप्लोइट गरेको, सबैभन्दा अब्युज्ड भएको चाहिँ
बाच्छाहरूलाई नै हो, गाई बाच्छाहरूलाई नै। अनि एकदमै लाजको कुरा छ कि बिकज भन्दाखेरि चाहिँ राष्ट्रिय जनावर रे, अनि पछि होइन हिन्दू धर्ममा पनि त्यत्रो एलिभेटेड स्टेटस छ, हाम्रो संविधानमै उनीहरू प्रोटेक्टेड एनिमल्सको दर्जा दिएको छ। एन्ड द्याट्स अल अ बिग जोक बिकज इम्प्लिमेन्टेसनमा केही पनि छैन। अनि बाटोको कुकुरले के दुःख पाउने र बाच्छाले पाइरहेको छ दुःख, बिकज अब सानो पप्पी उस भएछ भने हामीले त त्यतिकै बोकेर लैजान पनि सक्यो नि त घर। अब बाच्छालाई त त्यतिकै बोकेर कतिवटा बाच्छालाई लैजान सक्ने होइन। अनि त्यसले गर्दा उनीहरूले चाहिँ एकदमै दुःख पाइरहेछ। अनि अहिले त कस्तो हाम्रो के अरे सिटिजको ल्यान्डस्केपको पार्ट जस्तै भइसक्यो कि। सो मान्छेहरूले इभन टुरिस्ट वेन दे टक अबाउट countries like India, Nepal, oh yeah, you see the bulls and the cows on the roads, ha ha ha, bhanera, and they don't realize the dark undertone beneath it, like why they are there in the first place. So एकदमै डरलाग्दो कुरा हो नि त, खासमा लाज लाग्नु पर्ने। एकदमै यो गाई के अरे गाई जात्रामा त्यो लिएर हिँड्छ नि, तिमीले देखा पनि बाच्छा जबरजस्ती बाटोको बाच्छाहरू तानेर लगिरहेको हुन्छ होइन, माया लाग्दोहरू। भगवान् अलि अब तिहार आउनु लाग्यो नि त होइन, अब त्यो बाटोमा हिँड्दाखेरि ठ्याक्क त्यो कतिजना देख्छ कि बाटोमा हिँड्दाखेरि उसले त्यो गाईले सुगरहरू थापिरहेको हुन्छ कि है, त्यसले पुरा घर उ गर्ने भनेर। गाईको त्यो मुनि गाई मुनि यसरी हिँड्छ नि, एकदमै त्यो राम्रो हो, स्वर्ग पुग्छ भनेर, स्वर्गद्वार पुगे जस्तो भनेर गाईको मुनिबाट छिरेर यसरी जान्छ क्या। त्यही त मान्छेहरूले के आफ्नो स्वार्थको लागि चाहिँ उसलाई भगवान नि बनाउँछ होइन। बट उसा चाहिँ के भगवान हो भने त he is a भगवान 365 days a week, not just for गोवर्धन पूजाको दिनमा, राइट। अनि ए म स्वर्ग पुग्छ भनेर उसको मुनि चाहिँ हिँड्ने, बट अरू बेला चाहिँ देखे पनि नदेखेको जस्तो गर्ने, त्यो त हुँदै भएन। बरु लाइक म त भन्छु गाईलाई नेसनल एनिमलबाटै हटाइदेऊ कि, बिकज त्यो एकदमै लाजको विषय नै हो। आई थिङ्क द गभर्मेन्ट सुड बी हाइली अशेम्ड। I have visited in some dairy farms also. अनि उनीहरूले चाहिँ के गर्दो रहेछ भने चाहिँ त्यो बच्चाले चाहिँ दुध खाने भएर अनि दे कुडन्ट सेल द मिल्क। सो चाहिँ एज वी क्यान सी इन रोड्स मेनली मेल calves are thrown in the street to die. So yeah, that's one of the main reason we don't drink milk. We don't drink milk. Thank you. Our question number 18 is, aren't we supposed to eat meat? We have been doing it for centuries and it's a tradition. अब उसले अघि भनेको जस्तै त अब के अरे पहिला हामी हन्टर ग्यादरर हुने बेलामा चाहिँ यस, बिकज अरू थिएन नि त अप्सन होइन। तर आई थिङ्क मान्छे भएको वान अफ द मोस्ट ब्युटिफुल थिङ भनेको नै वी आर क्रिएटिभ, वी आर इनोभेटिभ, वी मुभ विथ द टाइम सो टु स्पिक होइन। अनि अहिले त हाम्रो वी हेभ सो मच एट आवर डिस्पोजल के कति अप्सन्सहरू छ नि त। एन्ड वेन वी हेभ द चोइस एन्ड सो मेनी अप्सन्स एट आवर फिट विच अलाउज अस टु लिभ अ क्रुअल्टी फ्री लाइफस्टाइल, देन बायोलोजिकली पनि त हामीलाई चाहिँदैन नि त होइन, फिजिकली पनि त्यसको निडहरू छैन। अहिले कति धेरै रिसर्चहरू गरिसकेका छ, डकुमेन्ट्रिजहरू छ। So if we see it as a tradition, the tradition, the first one, we have been living in tribes, as you said earlier, right? We should be still doing that. त्यही त नाङ्गै हिँड्थ्यो मान्छेहरू। कि ह्युमन बिङ्स आर नट मेन्ट टु इट मिट। हाम्रो इभोल्युसन टाइम पिरियडमा देयर वाज अ टाइम जब हामीले चाहिँ सर्भाइभलको लागि हन्टिङ गर्नु पऱ्यो र मिट कन्जम्सन गर्नु पऱ्यो। द्याट डजन्ट मिन द्याट वी वेयर मेन्ट टु इट मिट, किनभने अहिले पनि हामीसँग मिट डाइजेस्ट गर्ने इन्जाइम्सहरू छैन हामीसँग। सो आई डोन्ट नो, द्याट्स लाइक जस्ट बिकज हाम्रो एन्सेस्टरले गरेर हामीले मासु खानु पर्छ भनेर त्यसो सोच्ने हो भने त होइन। आवर एन्सेस्टर्स डिड लट्स अफ थिङ विच वुड बी इलिगल राइट नाउ। त्यति मात्र होइन, ट्रेडिसनको नाम ट्रेडिसन मात्र सोच्ने हो भने त होइन, लेट्स फर्गेट एभ्रिथिङ एल्स। अरू पनि डिफ्रेन्ट ट्रेडिसन थियो, सती प्रथा थियो यहाँ है, मान्छेहरूले त्यतिकै मार्ने थियो, ट्राइबहरूको एकअर्कालाई मारेर काटेर झुन्ने ट्रेडिसन थियो होइन त। त्यसै गरेर अहिले भर्खर हाम्रो छोप्री भयो, हाम्रो कमैया भयो, सबै ट्रेडिसन हो नि त। सो जस्ट बिकज हामीले अरू सबै कुरा आँखा चिम गरौँ र ट्रेडिसनलाई मात्र समात्यो भने पनि त कुनै पनि ट्रेडिसन जुन चाहिँ राम्रो हुँदै होइन त्यो चेन्ज त गर्नु पऱ्यो नि त। सो मान्छेको लागि नराम्रो ट्रेडिसन भयो त त्यो चेन्ज गर्दै आउने, अन्त फेरि एनिमल्सहरू चाहिँ एक्सप्लोइट भइरहेछ भने चाहिँ आँखा चिम गर्नु पनि त मिलेन नि। So no, that's an fallacy. So what do you say?
I'm more focused on eating this right. पहिला चाहिँ के अप्सन पनि थिएन बिकज they didn't know how to grow crops or how they could do. But as we can take of sati pratha example of sati pratha also, पहिला पनि it was wrong, but it was done for so long and for so long, and now it is changing. And as it is said, a tradition, meaning like tradition भनेको छ अनि पहिला मान्छेहरूले जे गरेको छ अब ट्रेडिसन भनेपछि चाहिँ अब we have been modernized and we know what to do and what not to do. And अब चाहिँ अब पहिला अब our ancestor used to live in caves. अब we can't tell that अब पहिलाको our ancestor lived in caves, so we should also live in cave भनेर. So it itself is a fallacy के त्यो जब ट्रेडिसन टाइम उसले भने चाहिँ टाइम चेन्ज भए जस्तै गरेर मान्छे अडाप्ट हुँदै गयो भने ट्रेडिसन पनि चेन्ज हुँदै जान्छ. इट्स एज सिम्पल एज द्याट. अनि हुनु पनि पर्छ हैन. We have our second last question. How's the latte, by the way? Very good. Very good. You finished it as well. I finished it. Okay. It's your turn to eat now. What vegan foods can be made at home, and what's your favorite? कति धेरै छ है. एभ्री डे भिगन फुडै त हुन्छ. Have you guys made any delicious food that you'd like to share recipe or something like that? Yeah, so के अरे मेरो चाहिँ हैन म भन्छु ल है के अरे सो आई हेभ लाइक अ भेरी सपोर्टिभ ग्रुप अफ फ्रेन्ड्स एन्ड फ्यामिली. सो उनीहरूले चाहिँ मेरो लागि भनेर जहिले पनि स्पेसल लाइक इभन वेन वी हेभ ग्यादरिङ्स वाट एभर भिगन खाना के अनि अप्सन्स पनि हुन्छ कि होइन. अनि स्पेसली म चाहिँ मेरो मामा घरमा बस्छु एन्ड देन माई कजन सी लाइक्स टु कुक एज वेल. सो एभ्री टाइम दे आर मेकिङ सो हरेक दिन मेरो लागि भनेर छुट्टै एउटा भिगन लाइक इफ एभ्री वान एल्स इज ह्याभिङ भिगन द्याट्स फाइन. तर उनीहरूले अब अरू केही खानेवाला छ भने चाहिँ मेरो लागि पनि त्यस्तै के अरे भिगन खानाहरू बनाइदिन्छ. एन्ड माई फेभरेट इज ढापा हो कि त्यो टिमो पनि भन्छ टिमो भन्छ नि होइन. त्यो भनेपछि त्यो पिरो त्यो टिबेटन अचारसँग कि अनि इट्स सो गुड. अनि पछि मसरुमहरू केहरू है त्यो त म त अनि यत्रो ठुल्ठुलो हुन्छ कि बट आई क्यान इट लाइक 5-6 अफ दोज. इट्स लाइक स्पेसली जाडो महिनामा चाहिँ एकदम मिठो हुन्छ. Vegan food नै टार्गेट गरेर भन्ने हो भने देयर आर लट्स यु क्यान मेक एट होम. युट्युबमा हेरेर रेसिपीहरू हेर्न थाल्यो भने चाहिँ देयर आर लट अफ थिङ तिमी आफैले घरमै बनाउन मिल्ने टाइपको. मलाई पर्सनल्ली फेभरेट लाग्ने भनेको चाहिँ टोफु फ्राई हो, विच आई रियली इन्जोय. या सो त्यही आफूले एकचोटि भिगन भइसकेपछि अनि यसरी रेसिपीहरू हेर्न थालेपछि चाहिँ आफूले नै डिफ्रेन्ट रेसिपीहरू फिगर आउट गरिँदो रहेछ. सो आफूले डिफ्रेन्ट इन्ग्रिडियन्ट्सहरू थाहा पाइँदो रहेछ. आई वाज नेभर कुक बिफोर होइन. तर अहिले भिगन भएपछि चाहिँ आफैले घरमा बनाउन सिकिने अलिअलि गरेर त्यो चाहिँ हुँदो रहेछ. आफैमा त्यो चेन्ज चाहिँ आउँदो रहेछ. So if you want the recipe, do you have any social medias where you can see it? मेरो आफ्नो चाहिँ पोस्ट गरेको छैन. बट इफ यु वान्ट भिगन रेसिपिज यु क्यान गो टु there's lots of amazing YouTubers and Instagram vloggers. So if you want to try international food recipes, there's an amazing YouTube channel called Hot for Food. It's all plant-based. And if you are looking for something local, something Nepal ke hai, there is one Instagram page that I follow, Life Places Food bhanne, a vegan from Nepal bhanne, and that page does awesome job on finding and creating Nepal-based plant-based food. Okay, shout out to Life Places Food. See, what's your favorite food? एकदम धेरै छ है. इट्स लाइक काउन्टलेस. नर्मल एभ्रिडे खाने त भुटा दालहरू भइहाल्यो होइन. तरकारी सबै तरकारी मनपर्छ मलाई होइन. फेरि युजली मैले के गरेँ भने आई जस्ट मेड दिस के अरे बनाना स्मुदी के होइन. हिजो मात्र अनि म छोरीलाई बनाएँ होइन. सँगै बनाएँ बिकज आई वान्टेड टु लर्न टु मेक स्मुदिज टु होइन. अनि यस्तो सजिलो क्या. आई मेड
आफ्नै ओटमिल बनाएँ, आफ्नै ओट मिल्क बनाएँ, त्यसपछि इट्स सो इजी। आई थिङ्क एभ्रिबडी सुड मेक इट के सबभन्दा सजिलो चाहिँ ओट मिल्क लाग्छ मलाई प्लान्ट बेसमा। राख्यो ग्राइन्डरमा राख्यो, थोरै पानी हाल्यो, छोक्रा भन्छ नि डेट्स, त्यो राख्यो, थोरै सल्ट हाल्यो, अनि त्यसलाई मजाले ग्राइन्ड गऱ्यो, अनि त्यो सिरपको कपडा हुन्छ नि सफा खोल, त्यसमा हालेर निचोड्ने बित्तिकै ठ्याक्क मिल्क आउँछ। अनि मैले चाहिँ के गरेँ भन्दा आई लभ बनानास, सो मजाले दुईवटा केरा राखेँ, अनि ग्राइन्ड गरेँ, मिक्स गरेँ, अनि माथिबाट फ्ल्याक्स सिड आई लभ फ्ल्याक्स सिड, खानु पनि पऱ्यो होइन, एकदम राम्रो, स्पेसली ओमेगा 3 इट्स भेरी गुड टु है। ओमेगा 3मा अनि ऊ पनि हो के अरे ओखर, एकदम राम्रो खानुपर्ने होइन। सो त्यो हालेर खाएँ, आई थिङ्क इट वाज एकदमै, आई वाज भेरी इम्प्रेस्ड विथ माइसेल्फ यस्टरडे। त्यसको फोटो पनि एकदमै राम्रो देखेको थियो। राम्रो देखेको थियो। मेरो पनि लाइक फेभरेट टोफु नै थियो, बट रिसेन्टली आई ट्राई टु मेक सोय मिल्क एन्ड इट टर्न आउट सो गुड द्याट आई नाउ सोय मिल्क इज माई फेभरेट वान। Soya milk, that is quite interesting. Okay, so we have our last question. You should have finished the laddu by now, but so the last question is, what tips or suggestion you would like to give to someone trying to be vegan? So this is something that I told पहिला पनि म जब vegan हुन सुरु गरेँ त्यो दिनदेखि नै म यो कुरा भन्छु, if you are trying to be vegan, the most important thing you could do to yourself is find vegan friends. So सुरुमा गाह्रो हुन्छ किनभने it's a new thing for you, for your family, for your friends as well होइन। सो सबै ठाउँबाट चाहिँ it comes as a उनीहरूको लागि एउटा उनीहरूले जोकको रूपमा लिन सक्छ, उनीहरूले अलिकति हर्डल डिफिकल्टिज देखाउन सक्छ होइन। सो इफ यु फाइन्ड इभन एटलिस्ट वान vegan friend, it would be very very much easier for you rather than doing alone. Or maybe you can get connected to some vegan food bloggers locally. Oh yeah, so yeah, get in touch. अहिले त इन्टरनेटमा त नेपालमा धेरै भेगनहरू एक्टिभ भइसक्यो कि इन्टरनेटमा, सो यु क्यान फाइन्ड लट्स अफ vegan pages, vegan groups जहाँ चाहिँ आफू कनेक्ट भएर you can find new friends. Okay, so we are on our last question. Yeah. What tips or suggestion you would like to give to someone trying to be vegan or vegetarian? So I think we need to understand, like, being a vegetarian or being a vegan is not only diet, right? It involves everything. It involves what you wear, it involves what you use. Simple कुरा हो, जस्तै मैले एक्जाम्पल लिँदाखेरि लेदर भयो, फर भयो, सिल्क भयो, एनिथिङ द्याट्स डिराइभ फ्रम एनिमल्स वी डोन्ट युज। अहिले त कति धेरै आइसकेको छ कि मटेरियलहरू पनि द्याट्स नट एनिमल उसको। बेसिकली अल्सो लुगा लाउने कुरामा त बिकज हाम्रो फेसन इन्डस्ट्री इज द सेकेन्ड मोस्ट पोल्युटेन्ट इन्डस्ट्री इन द वर्ल्ड। द्याट मिन्स यु निड टु बाई लेस क्लोथ्स होइन त, त्यो भने किप अन वेयरिङ लाइक सेम क्लोथ्सहरू ओभर एन्ड ओभर अगेन। So itself is like it's also part of a vegan lifestyle. You don't ride horses अथवा हात्ती चढ्न जाने अथवा हुन्छ नि कार्ड चल्ने, you don't do that होइन। त्यसै गरी मेकअपहरूमा जुन चाहिँ यो एनिमल टेस्टहरू गर्छ त्यस्तो खालको मेकअपहरू लाउँदैन। सो यु निड टु बी भेरी केयरफुल एन्ड माइन्डफुल अफ वाट भेगनिजम इज के। It's not only about food. You can't have food अनि फर लाएर फरको ज्याकेट लाएर हिँड्ने, इट्स नट द्याट। त्यो चाहिँ हटाउनु पऱ्यो। इट्स अ भेरी इजी but it's very mindful experience. So once you are into it, you need to understand why you are here होइन। त्यो भए it's आफ्नो हेल्थको लागि राम्रो, प्लानेटको लागि राम्रो, एनिमल्सको लागि राम्रो। I don't know what's stopping you, so just join the team, join the army. How long have you been vegan, by the way? I've been vegan for 3 years. 3 years. That is amazing. What tips or suggestion you would like to So firstly, firstly चाहिँ अब family, it comes to firstly for family-लाई हल्का कन्भिन्स गर्न, अब family-लाई हल्का कन्भिन्स गर्न चाहिँ गाह्रो हुन्छ। We may have lots of fights with family as well. So you can अब जुन चाहिँ हामीले
द रिजन वी आर गोइङ भिगन चाहिँ होइन अब हामीले चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ किन गइरहेको भनेर चाहिँ त्यस्तो गरेर चाहिँ फर्स्टमा चाहिँ उहाँलाई नै एक्सप्लेन गरेर चाहिँ दे वुड स्योरली अन्डरस्ट्यान्ड अनि फर्स्टमा चाहिँ अनि अर्को चाहिँ प्लिज डु नट फिल लोन्ली कसै पनि होइन लाइक इफ युआर नट ओन्ली द वान वी अल आर हियर होइन वी क्यान एज दिपेश सेड वी क्यान यु क्यान मेक फ्रेन्ड्स फर्स्ट मलाई चाहिँ I think for me, I would like to tell aspiring vegans and vegetarians that एकचोटि गरिसकेपछि actually it's not that difficult. The idea of it seems so much more daunting than what it is, होइन तर कहिले कहिले लाइक डोन्ट बी टु हार्ड अन योर सेल्फ के होइन अब लेट्स से ल म अब आजदेखि भेजिटेरियन म भिगन भने अरे अनि स्लिप अप भयो अरे होइन बट देन डोन्ट बी सो हार्ड अन योर सेल्फ मान्छे त हो होइन गल्ती त भइहाल्छ एन्ड इट्स ओके एन्ड एट द सेम टाइम अघि सुरुमा तिमीहरूले त्यो इम्पोजिसनवाला क्वेसन गराएको थियो आई वुड से डोन्ट लाइक मान्छेहरूसँग कुरा गर्दाखेरि बरु हुन्छ नि सेयर यो एक्सपिरियन्सेस होइन आफू नै खतरा लाइक यु डोन्ट ह्याभ टु बी तर त्यस्तो गऱ्यो भने चाहिँ आई फिल लाइक देयर इज मोर चान्सेस द्याट पिपल विल लिसन टु अस एन्ड नट लेबल अस एज लाइक यु नो एक्सट्रिमिस्ट है कति भिगन्सहरूलाई एक्सट्रिमिस्ट त्यस्तोहरू पनि भन्छ नि होइन बट जस्ट लाइक इट्स नट लाइक त्यस्तो एकदमै डिफ्रेन्ट एकदम खतरा कुरा होइन कि इट्स जस्ट सो इजी या मैले भन्ने चाहिँ लाइक लेट्स नट मेक इट सच अ बिग डिल के त्यो आफ्नो आफूले चेन्ज गरेको उसमा चाहिँ इट्स नट द्याट बिग अ डिल एनिमल्सहरूको लाइफको लागि चाहिँ इट्स अ बिग डिल तर हामीले गरेको त्यो चाहिँ त्यस्तो खतरा एकदम बिग डिल कुरा होइन अनि आवर फ्यामिलीज आवर फ्रेन्ड्स सुड नट ट्रिट इट एज सच अनि अरूहरूले पनि त्यही जस्तो लाग्छ इट्स जस्ट नर्मल लाइफस्टाइल नै होइन Thank you so much for all your answers. That's the end of our questions. Thank you for all that you're doing. It sounds amazing. It is amazing, you know? And thank you so much for being here with us today. And we have a small gift. There's a small gift. Can we get the gifts? Thank you. Thank you. We'd like to give you. Food and gift. Wow. Yay. Thank you. So thank you and happy Tihar. Thank you, happy Tihar. Thank you. And thank you for doing this. Yeah, it's like long The kai पनि तपाईँ. Bye. Thank you. Bye-bye.